रविजीलाई म भनौँ, अर्काले लेखिदिएको कथा प्राउन्टरमा घोकी घोकी पढेर नि समाचार भने जस्तो सजिलो छैन क्या राजनीति गर्नलाई। जो गरेर केपी ओलीको शरणमा परेर नि सकियो, रवि लामिछाने परेर सकिएन। कहाँ कहाँ लगानी छ केपी ओलीको, कहाँ कहाँ मैले भनिहालेँ, राजेशको कहाँ कहाँ लगानी छ, ककसको कहाँ कहाँ लगानी छ, हामी निकालिदिन्छौँ होइन भाइ, हो भनौँ न अलि ठुलो स्वरले निकालिदिन्छौँ। उनीहरू प्रधानमन्त्री भए पनि हामी पर्दामा निकालिदिन्छौँ। राखेको छ नि यहाँ संविधान संशोधन गर्ने भन्ने कुरा आयो। यदि संविधान संशोधन गर्छौँ भने सुन्नुहोस् है कुरा, संघीयता खारेज गरियोस् पहिला, नम्बर एक। नम्बर दुई, हिन्दू राष्ट्र सहितको राज संस्था कायम गरियोस्। 2046 पछिका उच्च पदस्थ जो कर्मचारीहरू छन्, जो भ्रष्टाचारी दलाली नेताहरू छन्, जो 2046 पछि जो जसले जे जे गरेका छन् यहाँ हेर्नुहोस् है, फेरि हो सरकारी कर्मचारीको सम्पत्ति छानबिन गरियोस्। गिरिबहादुर टी स्टेट, सुनकाण्ड, ललिता निवास, बाल मन्दिर, यति ओम्नी वाइट बडीदेखि नक्कली भुटानी शरणार्थी जस्ता ठुला ठगी प्रकरणको तत्काल छानबिन गर। स्थानीय तह दलविहीन गरियोस्, स्थानीय तहलाई दलविहीन गरियोस्। बैङ्क वित्तीय संस्था राष्ट्रियकरण गरियोस्। लघुवित्त र सहकारीको 20 लाख मुनिको ऋण मिना गरी 20 लाखभन्दा माथिको, 20 लाखभन्दा मुनिको चाहिँ ऋण मिना गरियोस् र 20 लाखभन्दा माथिको ऋणलाई 25 वर्षभित्र 6% ब्याजमा तिर्ने वातावरण निर्माण गरियोस्। देशभरिका सहकारी पीडितको निक्षेप फिर्ता गराउने वातावरण निर्माण गरियोस्। राष्ट्रिय सहमतिमा अन्तरिम सरकारको निर्माण गर। स्वच्छ छविको नेतृत्वमा बनेको अन्तरिम सरकारले राज संस्था र सनातन हिन्दू राष्ट्रका विषयमा जनमत सङ्ग्रह गरियोस्। भन्न खोजेको, यो देशलाई अक्षुण्ण राख्नलाई र शान्ति राख्नलाई 46 सालभन्दा अगाडिको वातावरणमा फर्काउनलाई राज संस्थाको आवश्यक रहेछ भन्ने कुरा आज आम जनसमुदायमा एउटा माग भएको कारणले गर्दाखेरि हाम्रो चाहना के हो भने, अब अन्तरिम सरकार बनाएर त्यो सरकारले यो व्यवस्था ठिक छ कि छैन भनेर जनमत सङ्ग्रहमा जानको लागि हाम्रो जोरदार माग छ। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, यो पत्रकार सम्मेलन मैले अर्को के कारणले पनि गरेको भने, यो सरकार जुन पुष्पकमल दाहाल प्रचण्डज्यूको सरकार गिरेपछि फेरि केपी शर्मा ओलीज्यू सरकार आउने भएपछि यहाँ एमालेका साथीहरूले कसै कसैलाई फोन गरेर दुर्गा प्रसाईको एक नम्बरमा लिस्ट छ भनेर भनेछ। अब उहाँहरूलाई के भन्छु भने नि, दुर्गा प्रसाई जहिले एक नम्बर भाग्दैन। दुर्गा प्रसाई बालकोट पनि आउन तयार छ, दुर्गा प्रसाई बालवाटार पनि आउन तयार छ। म अहिले पनि के भन्छु भनेदेखि हजुरबुवालाई, तपाईँको पासोमा देश पर्यो, यो देशका नागरिकहरू परे, तपाईँहरूले यो जुन काम गर्नुभएको छ, मलाई प्रधान प्रचण्ड ढल्नुभयो र प्रचण्डले प्रधानमन्त्री गुमाउनु भयो भन्नेमा पीडा होइन, तपाईँको पासोमा पर्यो। किन पर्यो भन्दाखेरि, जब भुटानी शरणार्थी प्रकरणमा बालकोटमा राजेश वज्राचार्यदेखि बुढा निलकण्ठमा आरजु देउपासम्म पक्राउ पर्ने भइसकेपछि, अनि तपाईँहरूले सत्ता समीकरण गर्नुपर्थ्यो। तपाईँहरूले सत्ता समीकरण के को लागि गर्नुपर्थ्यो भने, तस्कर र भ्रष्टाचारी जोगाउन होइन, तपाईँहरूले मुलुक विकास गर्न, नागरिकहरूलाई यही देशमा रोजगारी सिर्जना गर्न, युवाहरूलाई यही देशमा रोजगारी सिर्जना गर्न र सर्वहारा वर्ग र भुइँ मान्छेका जुन लघुवित्त र सहकारी ब्याङ्कहरूले लिलामी गरेर घरबार दिन मनाएका सुकुम्बासीको विषयमा होइन, तिनीहरूको घर जग्गा जमिन फिर्ता गराउनको लागि तपाईँहरूले सत्ता समीकरण गरेको थियो भने दुर्गा प्रसाईले यो पत्रकार सम्मेलन गर्दैन। बुझ्नुभयो क्या कुरा? तपाईँहरूलाई लाग्छ होला फेरि दुर्गा प्रसाईले यहाँ धेरै कुरा पनि आयो, प्रचण्डले चलाएको पो रहेछ कि भनेर। मैले प्रचण्डले चलाएको पनि होइन, मैले प्रचण्डका पनि कमी कमजोरी छन्। मैले भने आज मैले बिहानै गङ्गा बहिनीलाई फोन गरेर भने, रातभरिमा खेल खत्तम भएछ त बहिनी, उज्यालो हुँदा त रहन्छ त बाउको कुर्सी भने, होइन 2062-63 जुन दिन 2052 सालमा काङ्ग्रेस विरुद्ध जुन काङ्ग्रेसले उद्योग धन्दा कल कारखाना बेच्यो, देश सक्यो, तस्करसँग पार्टनरसिप गर्यो भनेर जुन
जनयुद्धको थालनी गर्नुभयो तपाईँले, सर्वहारा वर्ग र भुइँ मान्छेको उत्थानको लागि हामी गर्छौँ भनेर तपाईँले नेतृत्व गरेको जनयुद्धले, म पनि समयमा सैनिक हिरासत बसेको मान्छे यहीँ छु र 70,000 मान्छे मरे आज, शहादत भन्नुहुन्छ तपाईँ, 70,000 मान्छेको कत्लेआम भयो, 50,000 मान्छे घाइते भए, 50,000 खरबको सम्पत्ति बमबारीले उडाइयो, त्यसको उपलब्धि आज के भयो? त्यस कारणले तपाईँको गल्ती के छ भन्दाखेरि, तपाईँले 2062-63 जुन जनताले विश्वास गरेर, तपाईँसँग दल पनि थिएन, हेर्नुहोस् माओले के भनेको छ भने तिम्रो विचार सही र लक्ष्य सही छ भने नभएका चिज पनि प्राप्त हुन्छन्, विचार गलत र लक्ष्य गलत छ भने प्राप्त भएका चिज पनि गुम्छन् भनेर भन्नुहुन्थ्यो। आज ठ्याक्कै प्रचण्डलाई त्यो भयो कि भएन? 62-52 सालदेखि उहाँले यात्रा सुरु गर्नुभएको दुईजनाबाट 62-63 आउँदाखेरि उहाँले 121 सिट जितेको थियो। आज त्यो सहित गगनचुम्बी माला लगाएर संसद भवनमा छिर्नुभएको प्रचण्डको आज हालत के छ? के छ भन्नुहोस् त भन्दाखेरि, विचार र लक्ष्य जान्छन् गलत बाटोमा हिँडेपछि आज उहाँहरू ध्वस्त हुनुभयो, यो ध्वस्त हुने बाटोमा हो। त्यसले गर्दाखेरि म के भन्छु भने, म प्रचण्डको मैले पक्ष पोषण पनि गर्दिनँ, केपी ओलीको पक्ष पोषण पनि गर्दिनँ, शेरबहादुर देउवाको पक्ष पोषण पनि गर्दिनँ। तपाईँहरूले जुन भुटानी शरणार्थी काण्डदेखि लिएर अहिलेसम्मका काण्डहरू जोगाउनलाई, जुन आफू जोगिनलाई देशलाई ध्वस्त बनाउनु भएको छ, यहाँको नागरिकहरूलाई ध्वस्त बनाउनु भएको छ, त्यसको चाहिँ क्षम्य हुँदैन। महाअभियानले त्यसलाई क्षम्य मान्दैन, हामी यो आन्दोलनको आँधी भेरी ल्याउँछौँ। र तपाईँलाई म अहिले पनि भन्छु, मलाई पक्रिने तपाईँलाई त्यत्रो सख छ भने भन्नुहोस्, उर्दी जारी गर्नुहोस्, तपाईँका पुलिस प्रशासन लगाउनुहोस्, म पक्राउ दिन जहिले पनि तयार छु। दुर्गा प्रसाद पक्राउ दिन भनेर चाहिँ पक्राउ पर्नुपर्छ भनेर भाग्नेवाला छैन। म हिजो यो देशमा गणतन्त्र आओस् भनेर 6 महिना सैनिक हिरासत बसेको मान्छे हुँ र यो देशमा फेरि व्यवस्था परिवर्तन गरेर, यो देशमा व्यवस्था परिवर्तन गरेर नागरिकका अनुहारमा खुसी ल्याउने चाहना छ। त्यसले गर्दाखेरि म पुलिस हिरासतमा बस्नलाई मलाई ठुलो कुरो छैन। त्यसले गर्दाखेरि म सम्पूर्ण मेरो विरोध गर्ने साथीहरू होला, आज खुसी भए सोसियल मिडियामा हेरिँदैछ के भनेर आइरहेछ भन्दाखेरि, सरकार परिवर्तन भएकोमा कोही खुसी छैन, म मात्रै होइन कोही पनि खुसी छैन। अब रह्यो रवि लामे छानेजीको कुरा, नयाँ पार्टी आज भन्नुहुँदैछ के भने, आफूलाई पक्रिन खोजेको सरकार ढलिएको भन्यो। 4 महिनासम्म कसको बाख्रा चढाउनु जानुभएको थियो तपाईँ? सुरुमा तपाईँ कसको भेडा चढाउनु जानुभएको थियो? सबैभन्दा लाजमर्दो त उहाँलाई म के भन्छु भने, तपाईँ फेरि टिभीमै फर्किनुहोस्, तपाईँलाई त्यहाँ सुहाउँछ, राजनीतिमा सुहाएन। राजनीति गर्नुहुन्छ भने तपाईँ आउनुहोस् मसँग सिक्नुहोस् कसरी राजनीति गर्नुपर्छ। आज मैले उठाएका हरेक कुराहरू पुगेका छन् कि छैन ल तपाईँहरू भन्नुहोस् त, एउटा कुरा मात्रै मेरो पुगेन। हिजो मैले एजम्सन के गरेको थिएँ भने, यो सरकार केपी ओलीलाई भन्दा प्रचण्डले गरेको बरु शेरबहादुरलाई चाहिँ जिम्मा लाउनुहुन्छ होला भनेर भनेको थियो। त्यति मात्रै मेरो मिस्टेक भयो, त्यो चाहिँ कालिदास पनि कहिले कहिले हिसाबमा झिङ्गो बसेछ अरे कि, गन्दगी लाँदा पहिला एकै दाइ सगडा भन्दाखेरि झिङ्गो पनि गरेछन् भरे, फेरि अर्कोचोटि गर्दाखेरि झिङ्गो उडेछ अरे, र त्यहाँ मिस्टेक भएको थियो क्या कालिदास। म पनि एकपल्ट मात्रै मिस्टेक भएको यो कुरामा। त्यसले गर्दाखेरि म अहिले पनि सम्माननीय प्रधानमन्त्री नै हुनुहुन्छ तपाईँ, तपाईँले ल्याएको गणतन्त्रमा हामीले पनि साथ दिएको, अहिले पनि सोच्नुहोस्, तपाईँको पार्टी पनि सिक्यो, अब तपाईँको पार्टी पनि फुट्दैछ, जिन्दगीको उत्तरार्धमा तपाईँ प्रधानमन्त्री पनि हुनुभयो होइन, यत्रो मान्छे पनि मरे, तपाईँले तपाईँले छोरा पनि गुमाउनु भयो, छोरी पनि गुमाउनु भयो, या आएर श्रीमती पनि गुमाउनु भयो। त्यसले गर्दाखेरि तपाईँसँग मेरो आग्रह के छ भने, अहिले पनि तपाईँ सक्नुहुन्छ भने यो व्यवस्था परिवर्तन गर्नको लागि तपाईँले बरु अहिले पनि एउटा घोषणा गर्नुहोस्। म सेनालाई पनि आग्रह गर्छु, हाम्रो देश बचाइदिनुहोस्, हामी नागरिकहरूलाई बचाइदिनुहोस्, केही तस्करहरूलाई नजोगाउनुहोस्। र म उहाँलाई के भन्न चाहन्छु भने, जेसुकै भए पनि राज संस्थालाई इस्टाब्लिस गराउनलाई तपाईँले आजकै मितिदेखि सुरु गर्नुहोस्, होइन भनेदेखि हाम्रो अभियानलाई तपाईँहरू सम्पूर्ण दल विशेषलाई म विशेष के गर्छु भने, सत्तामा भएकादेखि बाहिरकालाई दलहरूलाई हाम्रो अभियानमा साथ दिएर आन्दोलनमा होमिनको लागि म आह्वान गर्दछु। र अहिले मैले भर्खर पढ्दा पढ्दै रापरपाको कुरो आयो, रापरपा चाहिँ खुसी भयो,
राप्रपालजी स्वागत यज्ञ यो व्यवस्था परिवर्तन यो जुन सरकार परिवर्तनमा स्वागत यज्ञ भनेर भन्छ संसद संविधान संशोधनमा का कुरामा होइन तर उहाँले भने जस्तो यो संविधान संशोधन हुँदैन र यो सरकार पनि धेर जानेवाला छैन यो सरकार पनि धेर जाँदैन गयो भने छ महिना आठ महिना त्यसले गर्दाखेरि एमाले पनि त्यत्रो साह्रो खुसी हुनुपर्ने काम छैन किनभने एमालेका कार्यकर्ता साथीभाइहरूलाई के भन्छु भने केपी ओली प्रधानमन्त्री हुँदा तपाईँहरूको लघुवित्तले तपाईँहरूलाई छोड्दैन होला सहकारीले छोड्दैन होला ब्याङ्कले छोड्दैन होला मारवाडीले तपाईँहरूलाई छोड्दैनन् होला त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अब अन्तरिम सरकार गठन गरौँ र यो व्यवस्थाको यो व्यवस्था यो संविधान ठिक छ कि छैन भनेर चुनाव गरौँ भोटिङ गरौँ अब चाहिँ अब समय आएको छ किनभने 34 वर्ष भयो हामीले दुःख पाएको यसैको लागि हो मैले तपाईँको पत्रकार सम्मेलनको आयोजना गरेको फेरि मैले यहाँ नगर्दाखेरि के भयो भन्दाखेरि दुर्गा प्रसाद कहाँ लुकेर बस्छ फेरि केपी ओली आउने भएपछि त हरायो भने केपी ओली आउने दिनै मैले पनि दुर्गा प्रसाद यहाँ छ भनेर त देखाउनु पऱ्यो नि फेरि यहाँ छ है दुर्गा प्रसाद कुरा भन्दा पनि भाग्दैन हजुरबुगाले जतिखेर भन्नुहुन्छ हजुरबुगाले पुलिसलाई आउनु पर्दैन आफै फोन गरेर नाति आऊ भन्दाखेरि म आउँछु किनभने हामीले ल्याइदिएको गणतन्त्रमा तपाईँ प्रधानमन्त्री हुनुभएको छ फेरि नि हामीले ल्याइदिएको हो नि त गणतन्त्र होइन अहिले पनि हुनुभयो तपाईँलाई शुभकामना छ तर सक्नुहुन्छ भने एकपल्ट दुर्गा प्रसाईलाई पनि बोलाएर सल्लाह गर्नुहोस् अब नाति हामीले यत्रो गल्ती गऱ्यौँ दमकमा मैले यत्रो टावर बनाएँ काम लागेन एक रेल मान्छे भएको ठाउँमा रेल ल्याएँ रेलको हुकाएर खाँचेँ काम लागेन पानी जहाज कार्यालय खोज्दै समुद्रै थिएन मेरो पनि बुद्धि बिग्रिएछ होइन बुद्धि बिग्रिएछ नाति तँसँग अलिकति भिजन रहेछ बरु सल्लाह दिए मलाई घर घरमा ग्यासको पाइप भन्नुभयो ढाँट्नुभयो होइन तपाईँ कमसेकम दुर्गा प्रसादलाई बोलाउनुहोस् र म तपाईँलाई एउटा कुरा भन्छु रावणले रामले पनि के भनेको थियो भने नि रावण मर्ने बेलामा लक्ष्मणलाई त्याग र शिव भनेको थियो र लक्ष्मणले गर त्यहाँ के भनेको थियो भने ज्ञान ल्याएको थियो र रावणलाई कहिले पनि हार्ने थिएनन् तर रावणको भाइ रावणले के भनेको थियो त्यतिखेर हे वनवासी हो भन्थे राम पनि भन्दैन थियो भगवान् पनि भन्दैन थिए म त छेत्रीको छोरो हो मसँग ए म ब्राह्मणको छोरो हो मैले चाहिँ चार वेद अध्ययन गरेको छ म त सुनको घरमा बस्छु तर आज तिमीहरू त्यहाँ छौ वनवासी हो म यहाँ छु किनभने मेरो बाबु भाइ भीमसर तिमीहरूसँग मिलेको छ भनेर भनेको थियो त्यति ज्ञान थियो क्या उसँग र हाम्रा नेपाली जनताहरू के भयो भने यही रामकै कुरो गर्दा जाँदाखेरि म अस्ति यही हाम्रो यहाँ साथीहरू छन् सीतालाई लिन राम तपाईँको लङ्का जानुभयो नि हनुमान र बाँदरहरू लिएर त्यो त धेरै ठिक गरेको रहेछ क्या यी मान्छे लिएर अयोध्याबाट चाहिँ रामचन्द्र नि त्यहाँ सीतालाई लिन जानुभएको थियो भने नि लङ्का जानुभएको थियो भने नि राम रामलाई उही थुनेर कैदी बनाएर राख्ने रहेछ रावणले बाँदर लिएर गएर हनुमान लिएर गएर कमसेकम सीता फर्काएर लिएर आउनुभयो हाम्रो अभियानमा पनि त्यस्तै छ क्या यो अहिले अन्तिममा भन्नु पऱ्यो भने केही साथीहरू बरु बाँदरको सङ्गत गरौँ त्यस्तो खालको हाम्रो समाज भयो त्यसले गर्दाखेरि मैले तपाईँहरूसँग पत्रकार सम्मेलन चाहिँ दुर्गा प्रसाद पनि छ है र महाअभियान पनि छ नागरिक बचाउ अभियान छ र अब नागरिक बचाउ अभियानले आन्दोलनको आँधीबेरी ल्याउँछ हामी आन्दोलनको तयारी गर्दैछौँ र हामी देशभरि अहिले दौडा गर्दैछौँ र यो बर्खा सकिएपछि अहिले बर्खामा त के पो गर्नु रहर गरेर हुँदैन बर्खा सकिएपछि हामी पूर्व मेचीदेखि पश्चिम महाकाली सिमनको यात्रा सुरु गर्दैछौँ र नागरिकहरूलाई जागरुक गराउने कार्यक्रममा लागेका छौँ र सम्पूर्ण पीडित साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू नआत्तिनुहोस् भगवान्को घरमा डेर हुन्छ अन्धेर हुँदैन भन्दै मैले
पत्रकार सम्मेलन चाहिँ यही स्थगित गरेकै छ थियो। मैले प्रचण्डलाई मात्रै होइन, राष्ट्रप्रेमी प्रचण्डकै कारणले हो नि त जनयुद्ध, जनयुद्धलाई हामीले साथ दियौँ। आज जनयुद्ध कहाँ पुग्यो? जनयुद्ध त मैले भने नि, जनयुद्ध लगेर तपाईँले जुन दिन शेरबहादुरबाको टाप पाउमा चढाउनु भयो त्यहीँबाट तपाईँले सक्नुभयो। आज तपाईँले आफ्नो कालीबहादुर खामलाई जोगाउन सक्नु भएन, आफ्ना कोही मान्छे जोगाउन सक्नु भएन। त्यस कारणले गर्दाखेरि आज तपाईँ एकपछि अर्को सतीदेवीको शरीर झरे जस्तो टुक्रिँदै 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 गएर तपाईँको पार्टी सिद्धिँदैछ। त्यसले गर्दाखेरि अहिले पनि तपाईँले लाई म के भन्छु भने सरकार अहिले छोड्नुभन्दा तपाईँ एकपल्ट लडेर जानुहोस्। तपाईँ प्रचण्ड हो, तपाईँलाई लड्न आउँछ, तपाईँलाई लड्न आउँछ। तपाईँले यत्रो जनयुद्ध हाकेर 17,000 मान्छे मर्दा पनि जेल बस्नु परेन, त्यतिखेर हामीले जोगाएको थियो तपाईँलाई। त्यसले गर्दाखेरि अब हामी र हाम्रो देश जोगाइदिनुहोस् भनेर भन्न चाहन्छु म, कुरा भन्नु हो कि। त्यसले गर्दाखेरि यो महाअभियानमा आउनुहोस्, त्यही हो कुरो। गिरीबन्धु टी स्टेट मात्रै होइन, 46 साल पछाडिका उद्योग धन्दा कल कारखाना 52 उद्योग धन्दा कल कारखाना बेचे, त्यति मात्रै होइन, लाउडा इयर चेज इयरदेखि हुँदै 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 ललिता निवासदेखि लिएर नेपालीलाई भुटानी ओम्नीदेखि लिएर जम्मै यो त सबै कचाकचुक भयो। त्यो त गिरीबन्धु भनेको त केट पनि होइन, एउटा पिनर्स हो त्यो पनि। गिरीबन्धु भनेको उनीहरूको बाउहरूको प्रपर्टी हो, दुःख गरेर कमाएको सम्पत्ति हो त्यो पनि। गिरीबन्धुमा त मलाई म आज एउटा कुरो भन्यो, बालेन्जीलाई एउटा सुझाव दिनु तपाईँहरूले, कमसेकम मलाई एकपल्ट सोधिदिएको भएको त्यो म भनिदिन्थेँ। गिरीबन्धुको जग्गा बेचबिखान गर्नलाई हिजो निर्णय भयो कि आज निर्णय भयो? हिजो निर्णय भयो। गिरीबन्धु होइन, नेपालभरिका हदबन्दीभन्दा बढीका जग्गा बेच्ने हिजो निर्णय गरेका छ। ल कुरा भन्नु, हिजो निर्णय गरेर अनि राति सत्ता ढाले, ल बुझ्नुभयो? गिरीबन्धु मात्रै होइन, नेपालभरिका उद्योगभन्दा कल कारखाना भएका जग्गा जमिनहरू सबै बेच्न पाउने भनेर निर्णय गरेका छ। र अर्को कुरो, त्यो निर्णय गर्नको लागि के गरेका छ भन्दाखेरि केपी ओलीको पालामा संसदबाटै कानुन पास भएको छ। कुरो बुझ्नुभयो? त्यो कानुनमा त्यो एक्लै केपी ओली मात्रै छन्, ती सबै भएका त्यतिखेरका सांसदहरू छन्, ल त्यतिखेरका सांसदहरूले कानुनै पास गरेका छन्। त्यसले गर्दाखेरि बालन जिल्लामा भन्छु, त्यो गिरीबन्धुको भन्दा बढी कुरा चाहिँ यो अरू छ नि, ललिता निवास, बाल मन्दिर होइन, यी घोटाला छन्, एयरपोर्ट अगाडिका जग्गाहरू साराका सारा छन् नि, ओम्नी एमसिएल, यी काण्डका कुराहरू उठाउनलाई म बालन जिल्ला आग्रह गर्छु। अब रवि लामिछाने जेल जान्छन् कि के हुन्छ अवस्था? रवि लामिछानेजीको त अब एउटा कुरा के भयो भने सहकारी काण्ड, उहाँ शक्तिमा बसिन्जेल छन्, पुलिसले पनि उहाँलाई स्वीकार्यो, अब त उहाँलाई स्वीकार्दैन होइन। र तपाईँले के बुझ्नुहोस् भने सबैभन्दा कठोर यात्रा मेरो हो भन्छन् यहाँ केपी ओली आउँदा होइन, म त हिँडौँला कठोर यात्रामै, मेरो त हिँड्ने बानी छ होइन, मलाई त फरक परेन, म त तरवारकै धारमा हिँडौँला, म दुःख गरौँला, काँडैमा हिँडौँला, सिसाका बाटामा हिँडौँला, सिसा फुटाएको ठाउँमा, मलाई ठुलो कुरो भएन। म किनभने म लुगा नलगाएको यो पहेँलो लुगा नलगाएको साधु हो क्या, साधु चाहिँ साधु हो, कोही पहेँलो लुगा लगाएर हुन्छन्, कोही सेतो लुगा लगाएर हुन्छन्, म त्यो साधु भइसकेको मान्छे हो, जोगी भइसकेको मान्छे हो। तर रवि लामिछानेजीलाई चाहिँ धेरै गाह्रो स्थिति अब पर्दैछ, किनभने उहाँलाई मेरो विचारमा अदालतले पनि अनुसन्धान गर्नु भनेर भन्छ। अदालतले अनुसन्धान भनेपछि त घरमा राखेर अनुसन्धान गर्दैन, नेपालको पुलिसको ट्रेन त्यो कि गृहमन्त्री भनेर उहाँलाई चाहिँ फेसिलिटेट गर्यो भने अर्कै कुरो न होइन, मैले त राम्रो देख्दिनँ, उहाँले सुरुमै गल्ती गर्नु, मेरो जस्तो कि ऋण लिएको थियो, ऋण लिन पाइन्छ, तिर्न पाइन्थ्यो, श्रीमतीको विषयमा भन्दै गर्थ्यो, अब घर गुहारो मिलेन, मेरो बुवाले सातवटी ल्याएको थियो मैले पनि ल्याएँ साथी हो होइन, नागरिकताको विषयमा अब सबैजनाको विदेश जाने ट्रेन थियो, म पनि गएँ, दुईवटा पासपोर्ट नबनाइकन हुँदैन थियो, उताको पनि बनाएँ, यताको पनि बनाएँ, एउटै कुरो सत्य चटचट बोलिदिएको थियो भने सकिन्थ्यो। उहाँले यो पनि होइन, म पनि जान्दिनँ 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 भन्दा भन्दै फस्नु भयो क्या। अहिले सबैभन्दा पीडा चाहिँ के छ भने जसले रवि लामिछानेलाई यस्तो गरेर देखाइ देखाइ फोटो खिच्ने साथीहरूलाई चाहिँ उहाँ भनेको यस्तो मान्छे भन्नेलाई यस्तो ग्यालेनी भएको छ, त्यो कहिले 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 हुन्छ नि मान्छेलाई पीडा भएको छ, त्यो चाहिँ गलत कुरा हो, त्यो चाहिँ गलत कुरा हो मेरो भाइ। 4 महिना दुर्गा प्रसादले फाइल खोल्न सुरु गरेछ त्यो ठाउँमा पुगेर, मैले भने नि अस्ति पनि बाघले कसरी शिकार गर्छ,
उहाँले अहिले पनि नि ल हिजै पक्राएको भए त्यसले किन सक्नु भएन होइन माछा ठुलो सानो छैन आ यो देशको सबैभन्दा भ्रष्टाचार मान्छे नै एक शेरबहादुर देउवा हो शेरबहादुर देउवाको बुढी हो त्यस पछाडि सब अर्को करप्सन भनेको आजदेखि प्रधानमन्त्री भए केपी ओलीको नीतिगत भ्रष्टाचार गर्ने मान्छे हो दुर्गा प्रसाद को बोल्न सक्छ त्यो ढालेको होइन त्यो पब्लिक सेन्टिमेन्ट मैले आजभन्दा 15 दिन अगाडि लेखेको थिएँ त्यो फेस सेभ गर्दै हुनुहुन्छ रवि लामा छानेले ठुलो भाइले बोलेको तर उहाँलाई गृह मन्त्रालयबाट भाग्नु थियो रविजीलाई म भनौँ अर्काले लेखिदिएको कथा प्राउन टर्ममा घोकी घोकी पढेर नि समाचार भने जस्तो सजिलो छैन क्या राजनीति गर्नलाई कस्तो खालको कुरा हेर्नुहुन्छ तपाईँ भैँसीको दुध तोएर खान त गाह्रो छ त किनेर खान सजिलो छ साँच्चै भैँसी पालेर दुध खान गाह्रो छैन रविजीले भर्खर सुन्नुभयो अब रविजीको हेर्दै जानुहोस् तपाईँ 84 अब यो छिन्नभिन्न हुन्छ यो पानी छिन्नभिन्न र केपी ओलीको प्लान के हो भने अब आउने उदयमान जुन शक्ति छ नि त्यसलाई पेलेर ठेगान लाउने उहाँको रणनीति उहाँ क्रूर टाइपको मान्छे हो तर उहाँलाई म के भन्छु भने सुझाव दिन्छु झुक्किएर पनि गलत काम नगर्नुहोस् किनभने म लग्नमा बृहस्पति भएको मान्छे हुँ बुझ्नुभयो त्यसले बृहस्पति भएको मान्छे हुँ लग्नमा बृहस्पति भएको मान्छे कस्तो हुन्छ भने राम्रो ज्योतिषलाई सोध्नु होला हुन्छ हजुरबाउलाई ल त्यो भन्दै बिदाले तिर त मान्छेको भाँडै होइन नि जो गरेर केपी ओलीको शरणमा परेर नि सकियो रवि लामिछाने परेर सकिएन अब गगन थापाको त हैसियतै छैन विश्व प्रकाश लालेले यसो यसो गर्थे म त सकिँदै सकिँदैन म गलत काममा जाँदै जाँदिनँ अनि होइन रासपाको थिङ्क ट्याङ्कर भनेको मुकुल ढकाल हो मुकुल ढकाललाई म राम्ररी चिन्दछु होइन होइन यो गलत कुरा हो गलत कुरा हो मुकुल ढकाललाई म राम्ररी चिन्दछु मुकुल ढकाल डक्टर हो मुकुल ढकाल त्यो पार्टीभित्रको थिङ्क ट्याङ्कर हो त्यो पार्टीका सबैले मुकुल ढकाललाई अब यो पार्टी बचाइदेऊ भनेर मुकुल ढकालले बचायो यो राजसभा भन्ने अर्कै कुरो हो बचाएन भने म के भन्छु भने राजसभादेखि लिएर सम्पूर्ण नयाँ दलहरूलाई र माओवादीलाई पनि हाम्रो अभियानमा जोडिएर एक भएर आन्दोलन म नेतृत्व गर्छु व्यवस्था परिवर्तन गर्ने आन्दोलनमा तपाईँहरू आउनुहोस् म प्रचण्डलाई पनि भन्छु त्यही हो कुरा ल मैले 15-20 दिन अगाडि पाएको थिएँ तपाईँलाई स्विगीको के भन्नु तपाईँलाई म भन्यौँ राजेशको कहाँ लगानी छ केपी ओलीको कहाँ मैले भनिहालेँ राजेशको कहाँ लगानी छ ककसको कहाँ लगानी छ हामी निकालिदिन्छौँ होइन भाइ हो भनौँ न अलि ठुलो स्वरले निकालिदिन्छौँ उनीहरू प्रधानमन्त्री भए पनि हामी पर्दामा निकालिदिन्छौँ फिल्म देखाइन्छौँ यो कुरा क्लियर हुनुहोस् जनतालाई छर्लङ्ग पारिन्छ तर म माथि अत्याचार हुन आँट्यो भने देशमा रहनुभएका विदेशमा रहनुभएका नेपालीहरू हातमा जे छ त्यो लिएर निस्किनु होला भन्दै मैले बिदा लिएँ है के प्रश्न हो भिजन भएको थियो भने नि खेतमा लगाएर टावर बनाउँदैन नि खोलाका तिरमा कस्तो खालको कुरा गर्नुहुन्छ समुद्र नभएका जसमा रेल भनेर चाहिँ तलब खुवाउँदैन नि जम्मा एक रेल मान्छे छैन चढ्ने होइन दाइ एक रेल मान्छे छैनन् रेल ल्याएर तिरपालले छोपेर राखेको छ म भन्दैछु तपाईँलाई तपाईँहरूले म भन्दैछु त संसार आजको 50 वर्ष पछाडि पृथ्वीबाट नि तपाईँलाई भनौँ हवाईजहाजहरू हराउँदैछ हाइपर लुपमा जाँदैछ अबको 50 वर्ष पछाडि छैन यो क्यामेराहरू यो तपाईँको चाहिँ नि मोबाइलहरू हराउँदैछ दिमागमा चिप्स फिटिङ गर्दैछ जन्मिने बित्तिकै हस्पिटलबाटै चिप्स लगाएर पठाइदिने भनेर भन्दैछ विज्ञान कहाँ पुगिसक्यो केपीएलले आठाइमै छन् अनि हुन्छ पाइप क्या अरे
पाइपमा मान्छेले पानी खान पाएको छैन, एउटा मेलम्ची बनाएको तपाईँको चाहिँ कति 46 सालदेखि कृष्ण प्रसाद भट्टराईले सुरु गरेको, आज 29 वटा प्रधानमन्त्री फेरि त पानी पाएको छैन, यिनीहरूको कुरामा लान्छ भनेर, बाढीले लान्छ भनेर काठमाडौँ आउने पानी बन्द भनेपछि कस्तो खालको लगानी होला त्यहाँ मेरा भाइ, तपाईँ बुझ्नु न यिनीहरूको भिजन। ल तपाईँलाई मैले भन्यो मेरो हातमा देश आओस् त 5 वर्षमा के हुँदो रहेछ, मलाई 5 वर्ष टाइम दिनु न, म रवि लामी छानेजीको जस्तो नाकको डाँडी होइन क्या, केही भाग्नु पर्दैन, कसरी विकास गर्नुपर्छ भन्ने कुरो मेरो गएर हेर्नुहोस्, मेची अञ्चलमा इम्पायर खडा गरेका छु यति दुःख गरेर, विकास भनेको त्यो, विकास भनेको हेर्दै हो नि वृत्तामा नगएर हेर्नुहोस्। त्यसले गर्दाखेरि युवालाई रोजगार दिने काम गर्नु पर्यो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने रविजी लगायत सम्पूर्णलाई मैले पटक पटक के भन्दैछु भने तपाईँहरूले हार्नुभयो यो गेममा, तर कमसेकम एटलिस्ट जित्ने मान्छे दुर्गा प्रसाईसँग छ, भिजन भएको मान्छे दुर्गा प्रसाईसँग छ, तपाईँहरू आउनुहोस्। त्यो त अब उहाँले भन्ने नै त्यही हो, जनताहरूलाई नागरिकलाई गएर भन्ने झुक्याउने ढाँट्ने त्यही हो कि, तर होइन तपाईँहरूले एउटा कुरो भन्नु न, तपाईँहरूलाई म आज एउटा कुरा के भन्छु भने मलाई हामीलाई यो मेरो नारा छ नि, यहाँ हामी छि संविधान संशोधन गर्छौँ नि, हिन्दू राष्ट्र सहितको राष्ट्रता 2046 पछिका यी सबैको छानबिन गरौँ त, तपाईँको मैले भने नि यो ऋण तिर्ने पैसा छ नि दुर्गा प्रसाईले कहाँबाट ल्याएको, यो 10 करोडको पैसाले सबै गरिबको ऋण तिरिन्छ, सबैको ऋण तिरिन्छ, मैले त्यत्तिकै बोलेको होइन नि। त्यस कारणले गर्दाखेरि हेर्दै जानुहोस् यही तरिकाको खेल, अझै तपाईँको चाहिँ नि 2 वर्ष भयो भने यो तपाईँहरू अगाडि क्यामेरावाला साथीहरू हुन्छ नि, कतिजनाले त भिसा लगाइसकेको होला खाडीजनालाई हो, कतिजना लगाउने चरखरमा हुनुहुन्छ होला, त्यसले गर्दाखेरि तपाईँहरू गम्भीर भएर सोचिदिनुहोस् मेरा भाइ। होइन बोलाउनु भयो भने जान्छु, होइन प्रचण्डलाई पनि भेट्न जाने भनेर भनेको होइन, भेट्ने नभइकन चिप्लिहाले, अब फेरि केपी ओली पनि भेट्न जाने भन्दा बा चिप्लेर बा शेरबहादुरको प्रधानमन्त्री हुने हो कि, अहिले पनि म के भन्नुहोस् भनेदेखि ट्रेनमा लाने यदि हो भने प्रचण्डले नछोडिकन विश्वासको मधु गरेर राष्ट्रपतिले संसदको सबैभन्दा ठुलो ठुलो दलको हैसियतले गर्ने हो भने शेरबहादुर देउवाले प्रधानमन्त्री हुनु किन नाटक गरिराख्नु, शेरबहादुर भए पनि तिनै जोगाउन खोजेको होइन, आरजु र राजेश केपी ओलीलाई जोगाउन खोजेको, जसले पनि जोगाउन खोजेको भ्रष्टाचारी र तस्करहरूलाई दुईवटामा गयो भने जोगिन्छ, तर अब बुझ्नु बुझ्दैछन् आम पब्लिकले, अब यहाँभन्दा बुझ्ने ठाउँ छैन। ल हस् नमस्ते, धन्यवाद।